ल है 7 को त सहिलो छ गिभनमा चाहिँ 7 मा के भनेको छ Shobha borrowed rupees 12,000 student loan when she was a student at Pokhara University at 9% interest rate per annum भनेको छ है शोभा भन्ने एकजना के स्टुडेन्ट हो उसले चाहिँ पोखरा युनिभर्सिटीमा पढ्ने बेलामा स्टुडेन्ट हुने बेलामा 12,000 रुपैयाँ के लियो भनेको छ स्टुडेन्ट लोन लियो भनेको छ कति पर्सेन्टेजमा डिफाइन गर्ने भए चाहिँ 9% ब्याजमा इफ सी रिपेड रुपिस 1500 पर इयर यदि उसले त्यो लोनको रिपेमेन्टको लागि चाहिँ प्रत्येक वर्ष कति तिर्छ 1500 1500 रुपैयाँ तिर्छ भने हाउ लङ टु द नियरेस्ट इयर इट टुक हर टु रिपे द लोन भनेर चाहिँ उसले त्यो लोनलाई रिपे गर्नको लागि नजिकमा कति वर्ष लाग्छ भनेको ठ्याक्क आउन है यो चाहिँ डेसिमलमा आउँछ त्यसलाई मिलाउनु पर्ने हुन्छ ठ्याक्क आउने काम चाहिँ गर्दैन अब जाउँ ल सबभन्दा सुरुमा जुन लोन लिएको छ 12,000 यो के हो नि यसले के भनेर लेख्ने भन त ल के हो यो खास 12,000 FB हाँ FB FB बोल्यो FB भन्ने PVA हो प्रेजेन्ट भ्यालु ए कोही मान्छेले लोन लिन्छ भने आजको दिनमा लिन्छ कि 5 वर्षपछि लिन्छ लोन आज लिन्छ आजै रिमेम्बर लोन लिएको छ भन्नासाथ त्यो जहिले पनि के हो त भन्दाखेरि चाहिँ प्रेजेन्ट भ्यालु हो यो कुरा याद राख है किन चाहिँ हामीले लोन लिँदैछौँ भने आजै लिन्छ 5 वर्षपछि लोन लिने कुरा चाहिँ कहिले पनि आउँदैन अब प्रेजेन्ट भ्यालु चाहिँ 100% हो प्रेजेन्ट भ्यालु मात्रै हो कि प्रेजेन्ट भ्यालु अफ एन्युटी PVA हो कि PVA हो त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब पछिल्लो क्यास फ्लो चाहिँ हेर्नुपर्छ पछिल्लो क्यास फ्लोले लोन रिपेमेन्ट गर्न के गरेको छ प्रत्येक वर्ष 1500 रुपैयाँ तिरेको छ तिरेको छ नि यो त्यो 1500 त्यो PMT हो अथवा एन्युटी हो एन्युटी दिएको छ भने यो के हो PVA हो है अथवा लोन एमाउन्ट भनेर लेख त्यसपछि PVA लेख है यसलाई चाहिँ लोन एमाउन्ट ब्र्याकेटमा यो के हो PVA हो रिमेम्बर FB त हैन कति 12,000 लोन लिएको किन PVA भयो त डिफाइन गर्ने भए चाहिँ लोन भन्नासाथ प्रेजेन्ट भ्यालु हो अनि उसको रिपेमेन्ट कसरी गरेछ भन्दा चाहिँ प्रत्येक वर्ष रेगुलरली गरेछ है प्रत्येक वर्ष रेगुलरली गर्नासाथ त्यो के भयो PVA भयो अब त सबै सहिलो हुन्छ यति बुझ्नासाथ इन्ट्रेस्ट रेट भनेर लेख्दियो के कति पर्सेन्ट भनेको छ 9% अनि इन द सेम वे PMT हो त्यो PMT दिएको छ 1500 र उसले सोधेको नम्बर अफ इयर्स चाहिँ सोधे अब तिमीहरूलाई जुन फर्मुला लगाए नि हुन्छ ल सरी जुन फर्मुला भनेको PVA को फर्मुला लगाउने ल भन PVA फर्मुला के हुन्छ अरे के लेखेका थियौ जुन छ त्यो FBA छ भने FBA को फर्मुला लगाउने PVA छ भने PVA को फर्मुला लगाउने PVA को फर्मुला के हुन्छ PMT ब्र्याकेट IFA K% कमा N years ठीक छ यही लगाऊ PVA कति 12,000 PMT कति 1500 ब्र्याकेट ओपन PVIFA 9% कमा N years छैन ल अब 12,000 डिवाइड 1500 PVIFA 9% कमा N years ल अथवा यता ल्याए नि भयो त्यसलाई नो प्रब्लम PVIFA 9% कमा N years इक्वल्स टु भाग गर्दा कति आउँछ 8 आउँछ सर हजुर अब टेबल हेर फाइनान्शियल टेबल हेर फाइनान्शियल टेबलमा PVIFA मा जाऊ 9% मा खोज
है 15 9 years. तल फ्याक्टर हेर फ्याक्टर 8 चाहिँ कसको बीचमा पर्छ भनेर चेक गरे ठ्याक्क त्यो नियरेस्ट भनेको छ है क्वेसन त्यो ठ्याक्क 8 चाहिँ भेटिन्न 8 सबभन्दा नजिक कसको छ भनेर खोज्ने ल PBIF ए टेबल पल्टाऊ कति पर्सेन्टमा 9% ल हेरे सबै किताब हो भने किताबको 510 पेजमा छ मेरोमा चाहिँ PBIF ए टेबलको 9% हेरेको छ सबैले हजुर सर. ल भन 8 सबभन्दा नजिक कुनमा छ कति वर्षमा 15. 15 इयर्समा 8.0607 मेरो क्वेसनले पनि नियरेस्ट भन भनेको छ एक्ज्याक्ट भनेको छैन किन एक्ज्याक्ट भेटिन भनेको अब यति देखियो भने लेखिदियो एक लाइन यहाँबाट है according to PBIF table at 9% factor 8 nearly lies at 15 years है so लेख दियो अब यसो number of years n equals to कति भयो 15 years यति होला ठीक छ सहनशीला हजुर सर ओके ल यस्तै हो 8 को 7 को गरे पनि 8 को सक्छौ 8 मा पनि ल मैले पढे मात्र है suppose you borrow rupees 90,000 today from Bank of Kathmandu for 5 years the loan contract required to repay rupees 26,848 every year for 5 years what is the implicit interest rate of this loan contract भनेको छ सेम यही हो मात्र के गरेको छ नम्बर अफ इयर्स दिएको छ र इन्ट्रेस्ट रेट निकाल भनेको छ यही ठाउँमा गएर अड्किन्छौ यो हिसाब पनि यस्तैमा आरे यहीमा स्टेपमा आएर चाहिँ तिमीहरू स्टप हुन्छौ यहाँ फेरि टेबल हेर्न पर्यो ओके यति भइ सक्छौ ल 8 को त 100% अब कति 14 sir. अरे वाह मजाले जम्प हाने छैन हो नि त अरूको सही रहेछ सबले 14 नै भनेर त किन एकैचोटि सही रहेछ त अरू त हैन प्रेजेन्ट भ्यालु त्यो 10 को 11 को चाहिँ टेबल बनाएर गर है ल नाउ लेट्स सी प्रब्लम नम्बर 14 14 को ए र बी चाहिँ सजिलै छ सी मा गएर थोरै दिमाग लाउनु पर्छ यो चाहिँ डिसिजन हो है पहिला एकैले सुरुकै गरौँ किनकि सी मा ए र बी दुईटैलाई कम्पेयर गरेको छ फाइन्ड द फ्युचर भ्यालु अफ द फलोइङ अर्डिनरी एन्युटिज भनेको छ तल दिएको अर्डिनरी एन्युटिजहरुको अब के गर भनेको छ प्रेजेन्ट फ्युचर भ्यालु क्याल्कुलेट गर भन्ने डिफाइन चाहिँ गरेको छ है ए मा फ्युचर भ्यालु क्याल्कुलेट गर अफ 400 इच 6 month फर 5 years 6 महिनामा आउने भनेको छ है याद राख 400 रुपैयाँ कहिले आउने 6 महिनामा आउने कहिलेसम्म आउने 5 years सम्म आउने एट सिम्पल रेट अफ 12% कम्पाउन्डेड सेमी एनुअली नै भन्दै त्यो ठ्याक्क मिलाएर दिएको छ है यो तिमीहरुको फर्स्ट हिसाब भएको कारणले गर्दा तिमीलाई सजिलो बनाएर मिलाएर दिने काम चाहिँ गरेको छ कस्तो मिलायो त डिफाइन गर्छौ भने राम्रोसँग याद राख त पीएमटी के कति छ त्यही 400 पीएमटी कति छ 400 त्यो 400 पनि के हो इयरली हो कि सेमी एनुअली हो कि क्वार्टर हो कि के हो सेमी एनुअली है 6 month हो सेमी एनुअली नि हो पीएमटी पनि के छ सेमी एनुअली छ पछाडी इन्ट्रेस्ट रेट पनि के भनेको छ कम्पाउन्डेड सेमी एनुअली भनेर भनेको छ भनेको छ कि छैन भनेको छ नि हो त्यो भनेको भन्नुको यो हिसाब चाहिँ ट्याक्क मिल्यो यसमा केही चेन्ज गर्नु पर्दैन भनेको है पछाडी गयो भने तिमीलाई हिसाब कस्तो आउँछ भने पीएमटी चाहिँ कस्तो दिएको हुन्छ सेमी एनुअली दिएको हुन्छ इन्ट्रेस्ट रेट के दिएको हुन्छ एनुअली दिएको हुन्छ त्यो भने डाइरेक्ट हिसाब गर्न पाइदैन त्यसलाई दुईटाले पहिला मिलाउनु पर्छ है बी को नि हेर्दा तिमीहरुको मिलाएर दिएको छ फ्युचर भ्यालु निकाल भनेको छ अफ 200 इच 3 month भनेको छ 3 महिनामा 200 आउने अब फर 5 years एट सिम्पल रेट अफ 12% कम्पाउन्डेड क्वार्टरली नै भन्दै मिल्यो पनि हो यो पनि हो 200 कति भनेको छ 3 महिनामा आउने पछाडी इन्ट्रेस्ट पनि के भनेको छ क्वार्टरली नै भनेको छ है ल रे एमा
के लेख्न पर्यो पहिला भनेपछि पीएमटी कति छ 400 पर 6 month है। अर्को यान कति दिएको छ 5 years। त्यस पछाडी के प्रोवाइड गरेको छ कति 12%। अब निकाल्ने के हो हामीले फ्युचर भ्यालु, ठीक छ। FVA निकाल्ने त के गर्नै पर्दैन है। वी हैव मा के गर FVA कै फर्मुला लगाइदियो इक्वल्स टु के हुन्छ फर्मुला FVA को ल भन PMT FVIFA AN FVIFA K upon 2 गुड यही भन्छु म K upon 2 कमा यान इन्टु 2 years. यो 2 भनेको याम हो है, कहाँबाट आयो याद छ नि K upon 2 र यान इन्टु 2 भन्ने चाहिँ हजुर सेमी एनुअली भएर सेमी एनुअली भनेको छ। यति भयो त सकिहाल्नु, के गर्नु पर्दैन यति बुझेको त। पीएमटी हेर त 400 नै छ ब्र्याकेट FVIFA K upon 2 कति भयो 12 डिवाइड बाई 2 कमा यान कति भयो 5 इन्टु 2। आउन र आन्सर आउँछ आई होप सो। कमा 10 कति भयो फ्याक्टर 6% 10 years 13.1808 08 ल दिस आन्सर 8272.32 8272 5000 हजुर 5272.32 यही तरिकाले बी को गरौँ भाइ सेम हो यो याद राख। तर तिमीलाई यहाँ डिसिजन लेख्न अलि प्रब्लम हो, डिसिजन केमा छ सी मा छ। तर यस्तो राम्रो डिसिजन सोधेको छ नि अल्छी गरेँ म कपी गरेँ चेन्ज मात्र गर्छु अब। ल पीएमटी कति भयो अब 200 पर 3 months त्यही हो। यान 5 years नै हो, के कति हो 12 नै हो, यो चाहिँ हो। अब यहाँ आर चेन्ज हुन्छ FP इक्वल्स टु के डिवाइड बाई कति 4 यान इन्टु कति 4 यो कति भयो 200 12 डिवाइड बाई कति 4 5 डिवाइड इन्टु कति 4 यो भयो कति 200 यो भयो 3 यो भयो 20 यो भयो 200 फ्याक्टर चेन्ज होला भने 26.8704 आन्सर चेन्ज भयो 5374.08 यहाँसम्म त मिलाएको छ होला नि हैन। हजुर सर यहाँसम्म चाहिँ प्रब्लम पक्कै छैन होला। Finish everyone? ल हेर है सीमा यस्तो सिम्पल क्वेसन सोधेको छ नि सबैले भनेको सोध्दै जाँदा हो नै भन्नुपर्ने हुन्छ लास्ट किन बिग्रन फेरि सोधिन्छ उसले त्यसमा। ल हेर है The annuities described in part A and B have the same amount of money paid into them during the 5 years period. जुन A र B मा हामीले क्याल्कुलेट गरेको एन्युटिजहरु छ
त्यो एन्युटीले हामीलाई दिने पैसा भनेको 5 वर्षमा सेम हो भन्दियो हो कि होइन ल भन ए मा हेर त 6 महिनामा कति दिने भनेको छ 400 रुपैयाँ दिने भनेको छ ओके हो कि होइन 6 महिनामा 400 हो सर हो बोल न हो बोल्दै बोल्दैन 6 महिनामा 400 भनेको 1 वर्षमा कति दिन्छ 800 रुपैयाँ दिन्छ 5 वर्षसम्म दिने भनेको कति आउँछ 4000 आउँछ करेक्ट आउँछ आउनु न 1 वर्षमा 800 भनेको 5 वर्षमा कति आउँछ 4000 आउँछ ठिक कि बेठिक ठीक सर बोल्ने भन्ने त छैन त उनीहरु बी मा के भनेको छ 3 महिनामा 200 रुपैयाँ दिन्छ भनेको छ 3 महिनामा 200 भनेको वर्षमा कति हो 800 नै हो कि होइन हो सर वर्षमा 800 नै हो 5 वर्षमा कति हो 4000 हो यसले के भनेपछि ए को जुन एन्युटी छ बी को जुन एन्युटी छ दुईटैले हामीलाई ड्युरिङ द 5 इयर्स दिने एमाउन्ट के हो इक्वल हो दुईटैले ए ले पनि कति दिन्छ 4000 दिन्छ बी ले पनि कति दिन्छ 4000 दिन्छ त्यति मात्र नभएर एन्ड बोथ अन इन्ट्रेस्ट एट द सेम इन्ट्रेस्ट रेट भनेको छ दुईटैको इन्ट्रेस्ट रेट पनि 12% छ चेन्ज छ र छैन छैन सर नि हो ल डिस्टर्ब भयो एकछिन के भयो नेट नै एकैछिन नेट नै कहाँ रह्यो ल है 5 वर्षमा दुईटै क्याश फ्लोले हामीलाई प्रोभाइड गर्ने एमाउन्ट भनेको 4000 दुईटैको इन्ट्रेस्ट रेट पनि कति छ त डिफाइन गर्ने भए 12% इक्वल छ सबै सेम हुँदा पनि पार्ट बी कोले 101.7 रुपैयाँ पार्ट ए भन्दा बढी कमाउँछ भनेको कि त्यो भने पार्ट ए ले कति कमाउँछ 5272.32 मात्र कमाउँछ 5 वर्षपछिको फ्युचर भ्यालु पार्ट बी ले कति कमाउँछ भन्दा चाहिँ 5374.08 कमाउँछ त्यो भनेको कति हो त भन्दा 101.76 रुपैयाँ बढी हो भनेको चाहिँ है ओभर द वाइ डज यो किन भयो त यस्तो किन यस्तो भयो भनेको चाहिँ पाउने पैसा पनि के हो सेम हो ब्याज दर पनि के छ सेम छ टाइम पिरियड पनि के हो सेम हो सबै कुरा सेम हुँदा पनि पार्ट बी ले किन बढी पैसा कमाउँछ भनेर सोधा भाइ ए सर कंपाउंडिंग इफेक्ट लेने वाला इन्वेस्टमेन्ट लियो कंपाउंडिंग इफेक्ट कम्पाउन्डिङ ले कम पिरियड अफ टाइम किन हो त भने यस्ता यस्तै डिसिजन तिमीलाई सोध्यो भने तिमीले जे डिफरेन्स छ त्यहीलाई समात्ने हो कि लङ पिरियड अफ टाइम यस लङ पिरियड अफ टाइम भन्न पाइँदैन पिरियड अफ टाइम दुईटैको 5 वर्ष हो जे डिफरेन्स छ त्यसैलाई मात्र समातेर के गर्ने हो डिसिजन लेख्ने हो यिनीहरु दुईटाको डिफरेन्स नै के छ त भन्दाखेरि चाहिँ कम्पाउन्डिङ पिरियड कम्पाउन्डिङ टाइम चाहिँ के छ डिफरेन्स चाहिँ एउटा वर्षको दुईचोटी मात्र के हुन्छ पेमेन्ट हुन्छ भने अर्को वर्षको कति 4 चोटी पेमेन्ट हुन्छ हुन्न र पहिलोको केसमा डिफाइन गर्ने भए हामीले 400 रुपैयाँ पाउँछौं त्यो 400 लाई पछिल्लो 6 महिना मात्र के गर्न पाउँछौं रिइन्भेस्ट गर्न पाइन्छ तर बी मा जाने हो भने 200 पाइन्छ 3 महिना पछाडी नै त्यो 200 लाई 9 महिना लगानी गर्न पाइन्छ अर्को 200 पाइन्छ त्यसलाई 6 महिना अर्को 200 पाइन्छ त्यसलाई 3 महिना लाएर रिइन्भेस्टमेन्ट टाइम्स तिम्रो के छ भन्दाखेरि चाहिँ बी को के छ हाईएस्ट छ बढी छ ए को भन्दा बी को रिइन्भेस्टमेन्ट टाइम्स रिइन्भेस्टमेन्ट पिरियड बढी भएको कारणले गर्दा बी को फ्युचर भ्यालु के आउँछ बढी आउँछ भन्ने लेख्ने जुन डिफरेन्स छ त्यही लेख्ने है त्यो सेम भएको त लेखेर हुँदै हुन्न त नम्बर अफ इयर्स यसको बहु छ लेख्न पाइएन है ओके ल चाहिँ the future value of part B is better than part A with rupees
101.76. Although having the number of years, interest rate and total amount same, right? Because in part B, cash flow of rupees 200 can be reinvested more times with compared to cash flow of rupees 400 in part A. In part A, cash flow can be invested only for one time in a year, but in part A हो यो चाहिँ, but in part B, cash flow can be invested for 3 times in a single year. ल यसो लेख्ने ल यदि लेखेपछि खासा बुझ्यौ नि क्वेशन त एक वर्षमा पार्ट ए मा जम्मा एकचोटी मात्र के गर्न पाइन्छ रिइन्भेस्टमेन्ट गर्न पाइन्छ पहिलो पाएको 400 लाई पछिल्लो 6 महिनामा के गर्न पाइन्छ रिइन्भेस्टमेन्ट गर्न पाइन्छ एकचोटी मात्रै तर पार्ट बी मा डिफाइन गर्ने जुन 200 छ त्यसलाई तीन चोटी रिइन्भेस्ट गर्न पाइन्छ पहिलो 3 महिना पाएको 9 महिना इन्भेस्ट गर्न पाइन्छ पछिल्लो 6 महिना पाएको अर्को 6 महिना र लास्टको पाएको 9 महिनामा पाएको 200 लाई अर्को 3 महिना के गर्न पाइन्छ रिइन्भेस्ट गर्न पाइन्छ रिइन्भेस्ट बढी हुना साथ त्यसको के हुन्छ भन्दा फ्युचर भ्यालु के हुन्छ बढी हुन्छ यसले ठीक छ बुझियो बोल्दैनन् के गर्ने बुझियो सर Okay, now next one. अर्को क्वेशन कुन कति नम्बर प्रब्लम एउटा एमोर्टाइजेसन शेड्युल छ अब 17 18 मा त्यो चाहिँ गर्नै पर्छ एकचोटी हुन्छ अब त सक्छौ कि 15 र 16 त 17 यो फरक छ हुन्छ सोध्न त नसोध्ला त्यही पनि फरक भइसक्यो गरौँ है योले लामो पनि लामो छ फेरि बैंकरलाई काम लाग्ने हो फेरि सबभन्दा बढी बैंकरले बनाउँछ नि हैन लोन शेड्युल त बनाउँछ कि बनाउँदैन लोन एमोर्टाइजेसन शेड्युल बोल्दैन के अटोमेटिक बन्छ सर बनाउन त बनाइन्छ त्यही त नि के अटोमेटिक बनाउँछौ सफ्टवेयरमा अब के रे लोन अमाउन्ट नम्बर अफ इयर्स इन्ट्रेस्ट रेट हालेर एन्टर गर्न आइहाल्छ यहाँ चाहिँ अटोमेटिक भएन यहाँ चाहिँ हामीले एउटा क्याल्कुलेसन गरेर एउटाको डिफाइन गर्नुपर्ने कन्डिसन चाहिँ आउँछ है जस कन्सेप्ट वाइज चाहिँ राम्रो भयो कन्सेप्ट बुझ्न सकिन्छ चाहिँ
Anita borrowed rupees 15,000 at a 14% annual rate of interest to be repaid over the years. अनिता भन्ने मान्छेले 15,000 रुपियाँ के लियो भनेको छ, लोन लिएको हो। कति पर्सेन्ट ब्याजमा? 14% ब्याजमा के लिएको? लोन लिएको हो। टु बी रिपेड ओभर द इयर्स है, अब उसले चाहिँ केही पछि वर्षहरुमा तिर्दै जाने। द लोन इज एमोर्टाइज इन्टु 3 इक्वल एनुअल एन्ड अफ द इयर पेमेन्ट भनेको छ। ऊ लोन चाहिँ उसले 3 वर्षभित्रमा तिर्ने भनेको छ, 3 वर्षभित्रमा कम्प्लिट गर्ने, एनुअल रिपेमेन्ट गर्ने भनेको छ। पेमेन्ट कति बनाउने? एनुअल, वर्षको एकचोटि तिर्ने, 3 वर्षभित्रमा त्यसलाई के गर्ने? तिरेर चाहिँ कम्प्लिट गर्ने। क्याल्कुलेट द एनुअल एन्ड अफ द लोन पेमेन्ट भनेको चाहिँ अब उसले 1 वर्षमा कति तिर्नु पर्ला त्यो निकाल भनेको छ, नम्बर 1। नम्बर 2, prepare a loan amortization schedule showing the interest and principal breakdown of each of the 3 loan payment भनेको छ। लोन amortization schedule टेबलै बनाउनु पर्छ। सी मा चाहिँ डिसिजन हो, एक्सप्लेन व्हाई द इंट्रेस्ट पोर्सन अफ इच पेमेन्ट डिक्लाइन्स विथ द पासेज अफ द टाइम भनेको छ। टाइम पिरियड बढ्दै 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 गइसकेपछि इन्ट्रेस्ट एमाउन्ट चाहिँ किन घट्दै जान्छ भनेर सोध्ने काम चाहिँ गर्यो है। ल हेरेसी पहिला दिएको के दिएको छ? लोन एमाउन्ट भनेर दिएको छ। लोन एमाउन्ट कति दिएको छ? रुपीज 15,000। 15,000 रुपियाँ लोन लिन त जान्नन् मान्छे, यहाँ क्याल्कुलेसन गर्न सजिलो बनाइदियो है। इन्ट्रेस्ट रेट के कति पर्सेन्ट ब्याजमा? 14%। महँगो भयो कि सस्तो भयो ब्याज? महँगो भयो। धेरै महँगो भयो नि हैन? 14%। कति वर्षमा कम्प्लिट गर्ने भनेको छ? 3 वर्षमा। ल अब पहिला ए मा जाउँ है। ए मा हामीले निकाल्ने भनेको के छ? पेमेन्ट। हामीले के भन्छौँ? पीएमटी निकाल्नु पर्यो। ल पीएमटी निकाल्ने फर्मुला छ चाहिँ कसैलाई याद छ? मैले अगाडि लेखाएर हिँड्छु। कसैलाई याद छ? पीएमटी निकाल्ने फर्मुला नलेखे पनि केही प्रब्लम भएन। लोन अपन गुड। लोन अमाउन्ट अपन बस पीबीआईएफए के पर्सेन्ट यानी किन पीबीआईएफए लगाइयो त भन्दाखेरि चाहिँ लोन भन्नाले जहिले पनि के हो? प्रेजेन्ट भ्यालु हो। यस अर नो? 15,000 डिवाइड बाई पीबीआईएफए के पर्सेन्ट भनेको कति? 14% कमा यान भनेको कति? 3। 15,000 डिवाइड कति छ ल भन? पीबीआईएफए हेर 14% 3 वर्षमा। 2.32 Loudly 3216 यस्तरी भन्नु पर्यो क्या चिच्चारी। कति रहेछ वर्षको तिर्ने पीएमटी? 6,461.06 15,000 रुपियाँ लोन लिन्छ भने अब उसले कति तिर्नु पर्दो रहेछ? 14% ब्याज भएको कारणले गर्दा पीएमटी धेरै हालेर चाहिँ वर्षको कति तिर्ने रहेछ? 6,461.06 रुपियाँ चाहिँ तिर्नु पर्दो रहेछ है। यदि तिरेपछि बल्ल के आउँदो रहेछ उसको? 3 वर्षमा 15,000 को लोन चाहिँ सकिँदो रहेछ। अब एउटा ए को चाहिँ यही भयो। अब मेन भनेको बी हो, याद राखे। अब बी मा हामीले के बनाउँछौँ त भन्दाखेरि चाहिँ लोन एमोर्टाइजेसन शेड्युल चाहिँ बनाउँछौँ। गाउँको कुरा आएको कसको माइक अफ गर टमाटर सुन्ने।
पहिला इयर बिगिनिङ अमाउन्ट इंट्रेस्ट रिपेमेन्ट अफ प्रिन्सिपल भनौँ अनि अर्को एन्डिङ इयर ल यति चाहिन्छ है टेबल बनाऊ यति चाहिन्छ तल चाहिँ 3-4 लाइन भइपुग्छ ल फर्स्टमा इयर यो भयो बिगिनिङ ब्यालेन्स यो भयो पीएमटी सबले टेबल बनाऊ है ल सुरुमा हुन्छ इयर beginning balance PMT interest principal ending balance ल interest कति पर्सेन्ट रे 14% ल Year 1 रेडी सबै टेबल बनायो मैले एउटा गर्छु अरु पुग्छ है त्यही भएर मैले बन्दैछ म कुर्छु एकछिन भयो कुर्छु पनि गर्ने फेरि टाइममा सोध्नुहुन्छ भनेर भन्छ लाइनहरुले गर्न नपाउँदै पछि त सोधिहाल्नुहुन्छ भन्छ क्या ल सुरु गर है अब एकछिन नलेख एकछिन हेर मात्र है प्लिज हेड सर भएको छ यहाँ प्रिन्सिपलमा एकछिन हेर है सबै ल सबभन्दा सुरुमा फर्स्ट इयरमा सुरुवात गर्दाखेरि ल भन बिगिनिङ ब्यालेन्स कति छ लोनको 15,000 15,000 यो कति सुस्त बोल्छ यो 15,000 छ है पीएमटी कति निकालेको पीएमटी भनेको प्रत्येक वर्ष हामीले कति तिर्ने 6061 रुपैयाँ कति पैसा 6 पैसा यो चेन्ज हुन्छ है रिमेम्बर पीएमटी भनेको प्रत्येक वर्ष हामीले कति तिर्ने भनेका छौं 6461 रुपैयाँ 6 पैसा इन्ट्रेस्ट कति भनेको छ 14% कसको 14% त भन्दा बिगिनिङ ब्यालेन्सको 14% हो बिगिनिङ ब्यालेन्स छ 15,000 त्यसको इन्ट्रेस्ट कति भयो 2100 अब प्रिन्सिपलमा के लेख त भने चाहिँ पीएमटी बाट इन्ट्रेस्ट घटाऊ पीएमटी बाट इन्ट्रेस्ट घटाऊ यो पीएमटी 6461.06 तिरेको त्यसमा ब्याज मात्र 2100 हो भने सामा कति हो त नि भनेर निकाल्ने हो के हो चाहिँ 4,361 61.6 पैसा 61.06 ठीक ल हेरै तिमीलाई यो स्टेप बाइ स्टेप हुन्छ है सुरुको वर्ष कति भयो त डिफाइन गर्ने भए 15,000 चाहिँ लोन अमाउन्ट थियो स्टार्टिङ गर्दा प्रत्येक वर्ष पेमेन्ट अथवा इन्स्टलमेन्ट कति तिर्ने भनेका छौं 6461.6 पैसा तिर्ने भनेका छौं
त्यसको ब्याज कति त प्रत्येक वर्ष भन्दाखेरि पहिलो वर्ष भन्दाखेरि चाहिँ पहिलो वर्ष हाम्रो लोनै कति छ 15,000 छ भने 15,000 को पुरै उसले के भन्छ ब्याज चार्ज गर्छ 15,000 को 14% ब्याज कति भयो 2,100 भयो भनेपछि 6,461.06 मा 2100 ब्याजै हो भने जम्मा प्रिन्सिपल कति घट्यो 4,361.06 घटेको हो सावा अब एन्डिङ ब्यालेन्समा हेरे एन्डिङ ब्यालेन्समा के गर बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाउ लोन लिएको 15,000 हो यो वर्ष सावा जम्मा कति घट्यो 4,361.06 घट्यो ल गर कति आउँछ 10,638.94 138.9 ठीक छ बुझेछ नि यसम्म हो अब सेम स्टेप एप्लाई गरे अब दोस्रो वर्षको बिगिनिङ ब्यालेन्स भनेको पहिलो वर्षको एन्डिङ ब्यालेन्स हो 638.94 ल पीएमटी सेम पीएमटी चेन्ज हुन्न अब इन्ट्रेस्ट कति आफै भन्नु 1,489.45 प्रिन्सिपल कति आफै भन्नु 4,000 प्रिन्सिपल 4,971.61 चल जोडले भन न हो यसले मनमनै भन्छ है क्या 4,971.61 प्रिन्सिपल आउँछ त्यसपछि 5,667.33 अब यो थर्ड इयरमा 5,667.33 6,461.04 इन्ट्रेस्ट कति हो होला 793.42 566.667.33 566 योमा त अगाडिको बिगिनिङ प्राइस र प्रिन्सिपलको भ्यालु सेम हुनुपर्छ हैन हैन थोरै बाँकी रहन्छ ए इक्वल बनाइदिएछ यसले म त इक्वल बनाइदिए अनि ठिक छ यतिको बुद्धि पुरा हुन्छ नो प्रब्लम लास्टमा आएर केही पैसा चाहिँ बाँकी रहन्छ है केही पैसा चाहिँ बाँकी रहन्छ त्यो क्याल्कुलेसन गर्दा हो पैसा कुनैकोमा यहाँ चाहिँ जम्मा 3 वर्षको भयो र एमाउन्ट कम भएको पैसा बाँकी रहन्छ कुनैकोमा चाहिँ रुपिजमै बाँकी रहन्छ है तर सकेसम्म यो क्याल्कुलेसन गरेर थोरै बुद्धि के पुरा भन्ने चाहिँ अप एन्ड डाउन थोरै क्याल्कुलेसन राउन्डिङ फिगरमा मिलाएर लास्ट इयरको चाहिँ बिगिनिङ ब्यालेन्स र प्रिन्सिपल सकेसम्म के बनाउ त भन्दाखेरि चाहिँ इक्वल बनाइदियो किन त भन्दाखेरि चाहिँ 3 वर्षमा एमोर्टाइज गर्ने भनेपछि त 3 वर्षमा लोन त के हुनु पर्यो 0 हुनु पर्यो है रियल्ली गर्ने भए चाहिँ राउन्डिङ फिगरमा 0 चाहिँ हुँदैन केही पैसा चाहिँ बाँकी रहन्छ अथवा बढी आएको हुन्छ बाँकी त के रहोस् र बढी आउँछ हैन कोसँग ब्याङ्कर खै बाँकी रहन्छ कि बढी आउँछ कोसँग ब्याङ्करहरू क्रेडिटमा काम गर्नलाई थाहा हुन्छ त साह्रै कम रहेछ त भाइ मेरो त ओहो आज नाग पञ्चमी भएर होला के सर नाग पञ्चमी भनेर त्यहाँ नपढिकन हुन्छ नि घर पूजा गर्दै हुनु होला नि त ल याद राख है दिस इज द लोन एमोर्टाइजेसन शेड्युल यसरी चाहिँ प्रत्येकको गर्नुपर्ने कन्डिसन चाहिँ आउँछ है अब एउटा क्वेसन यसले गरेको छ ल सी को एउटा डिसिजन छ सकेसम्म आफै भन यो डिसिजन चाहिँ एक्सप्लेन व्हाई द इन्ट्रेस्ट पोर्सन अफ इच पेमेन्ट डिक्लाइन विथ द पासेज अफ टाइम जति टाइम पास हुँदै गयो इन्ट्रेस्ट रेट चाहिँ इन्ट्रेस्ट एमाउन्ट किन घट्दै गयो भनेर भनेको छ
पहिलो वर्षमा इन्ट्रेस्ट कति लेखियो 2100 लेखियो, दोस्रो वर्षमा इन्ट्रेस्ट कति लेखियो 1489.45, तेस्रो वर्षमा कति लेखियो 793.42। प्रत्येक वर्ष इन्ट्रेस्ट घट्दै गएको छ, किन होला भनेर सोधेको है। एनी आइडिया किन होला ल भन त चाहिँ। प्रिन्सिपल एमाउन्ट घट्दै गएको छ अनि प्रिन्सिपल एमाउन्ट त बढ्दै गएको छ। प्रिन्सिपल होइन इन्ट्रेस्ट के भन्छ इन्ट्रेस्ट रेट चाहिँ सेम छ, तैपनि इन्ट्रेस्ट एमाउन्ट प्रत्येक वर्ष टाइम पिरियड बढ्दै जाँदा घट्दै गएको छ, किन होला भनेर सोधेको छ भाइ। त तिर्दै जाँदाखेरि अनि इन्ट्रेस्टले प्रिन्सिपलहरू बिगिनिङ ब्यालेन्सहरू घट्दै घट्दै गएको छ। बिगिनिङ ब्यालेन्स चाहिँ घट्दै जान्छ विथ द पासेज अफ टाइम। हामीले टाइम अगाडि बढ्दै जाँदाखेरि जुन पेमेन्ट गरेका हुन्छौँ त्यो पेमेन्टले प्रिन्सिपललाई घटाउँदै गर्दा बिगिनिङ ब्यालेन्स के हुन्छ घट्छ। बिगिनिङ ब्यालेन्स घट्न साथ के हुन्छ इन्ट्रेस्ट एमाउन्ट पनि के हुन्छ घट्छ। यति लेख्ने अर्कै लेख्नै पर्दैन ल। इन्ट्रेस्ट पोर्सन interest portion of the loan has been decreases with the passage of time because interest is calculated on the basis of beginning balance of loan and as time increases loan amount decreases, which in result it also decreases the beginning balance of loan. So the interest amount per year also decreases. like यसरी लेख्दिने। ल ठीक छ। ठीक छ सर। अब हेर्दै सेम 17 हो तर तिमीलाई 17 जस्तै 18 सेम हो, तर 18 मा एउटा कुरा नभनेसम्म तिमीलाई फेरि अड्किन्छौ। 18 को सी र डी ए र बी त सेम हो। ए मा चाहिँ तिमीलाई पेमेन्ट निकाल भनेको छ, बी मा प्रिपेयर शेड्युल भन्ना छ, लोन एमोर्टाइज शेड्युल चाहिँ बनाउने हो। लोन एमाउन्ट दिएको छ 15 लाख, 4 वर्षमा सिद्धाउ भनेको छ, 12% ब्याज दिएको छ ल है। त्यो धेरै प्रब्लम चाहिँ छैन यसमा। सी र डी को गर्ने के होला भन चाहिँ। सी र डी मा के छ ल हेर एक्चुअली what fraction of payment made in a year to represent the principal, सी मा भनेको छ। what fraction of payment made in a year for represent the interest भनेर डी मा भनेको छ। मलाई लोन एमोर्टाइज शेड्युलमा कहिलेकाहीँ फ्र्याक्सन सोध्न सक्छ है। फ्र्याक्सन सोध्यो भने फर्मुला आफै बनाउने है। जस्तै मानौ मैले यही कोही बनाइदिएँ चाहिँ सी को भन्ने हो भने ए अनुसार फ्र्याक्सन अफ प्रिन्सिपल सोधेको छ है उसले।
प्रिन्सिपल भनेर सोध्न साथ अब यसको फर्मुला चाहिँ के भन्छ भनेपछि कुनको प्रिन्सिपल भनेको छ हेर त इयर 2 को प्रिन्सिपल भनेर भनेको छ हो भनेपछि के गर अब इयर 2 प्रिन्सिपल डिभाइड बाइ के गर्ने पीएमटी फर्मुला आफै बनाऊ है डिभाइड जहिले पनि केले गर्छौं पीएमटी ले गर्छौं रिमेम्बर यसरी फ्र्याक्सन भनेर सोध्न साथ फ्र्याक्सन भनेर यदि कुनै पनि क्वेशनमा तिमीलाई लोन इमोर्टाइन शेड्युलमा चाहिँ सोध्न सक्छ त्यो कुरा चाहिँ याद राख अब फ्र्याक्सन कसको निकाल्ने भनेर उ आफैले के गर्छ भन्दा चाहिँ तिमीलाई दिने काम चाहिँ गर्छ है कुन कुनको फ्र्याक्सन निकाल्ने भनेर दिन्छ अब जसको फ्र्याक्सन निकाल्न भने पनि एउटा कुरा के दिमागमा राख भने चाहिँ डिभाइड गर्ने जहिले पनि के लियो पीएमटी ले हो डिनोमिनेटरमा के आउँछ पीएमटी आउँछ न्युमरेटरमा उले जे भन्छ त्यही ल्याउने मैले यहाँ यो किन लेखे त भन्दा चाहिँ त्यहाँ हेर त 18 को सी मा व्हाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन अ इयर टु रिप्रेजेन्ट द प्रिन्सिपल भनेको छ इयर 2 को प्रिन्सिपलसँग फ्र्याक्सन निकाल भनेर भन्न साथ अब फर्मुलै के बनाइदेऊ त भन्दाखेरि चाहिँ इयर 2 को प्रिन्सिपल डिभाइड बाइ के गरिदेऊ पीएमटी गरिदेऊ मानौ यही हिसाब हो भने फर्मुला के हुन्छ अब भ्यालु के हुन्छ ल भन यही हिसाब हो भने ल भन इयर 2 को प्रिन्सिपल कति 4961 4961.61 डाइट पीएमटी कति 6461.06 भाग गरिदेऊ आएकोलाई 100 ले मल्टिप्लाई गर्दा पर्सेन्टेजमा आउँछ यहाँ त सोधे हैन है अनि अर्कोमा के भन्यो व्हाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन इयर फर रिप्रेजेन्ट द इन्ट्रेस्ट भनेर भन्यो भन्छ के भयो लाइन गयो फेरि इन्ट्रेस्ट भन्छ भने के गर्दियो फ्र्याक्सन अफ प्रिन्सिपलको ठाउँमा के लेख्दियो फ्र्याक्सन अफ इन्ट्रेस्ट भन्ने फ्र्याक्सन अफ इन्ट्रेस्ट लेख्दियो कतिको भनेको छ फर्मुला त्यही बनाइदियो इयर 4 को इन्ट्रेस्ट भनेर बनाइदियो इयर 4 इन्ट्रेस्ट डिभाइड बाइ पीएमटी गरिदियो अब यहाँ त इयर 4 को इन्ट्रेस्ट हुने कुरा भएन 18 मा हुन्छ यसरी फ्र्याक्सन ट्याक्कै सोध्दिनु तर जुनको भन्छ त्यहीको ल राख्दिनु अरु केहीसँग भन्दैन कि चाहिँ यसले इन्ट्रेस्टसँग भन्छ कि चाहिँ यसले प्रिन्सिपलसँग भन्छ अरु कुनैसँग भन्दैन है जुनको इयर जुन इयरको भनेको हुन्छ त्यसलाई न्युमरेटरमा राख्दियो डिभाइड केले गर्दियो पीएमटी ले गर्दियो अनि आएको डेसिमलमा आउँछ इन्टु 100 ले गरेर त्यसलाई केमा ल राख्दियो पर्सेन्टेजमा लगाएर चाहिँ शो गर्ने काम चाहिँ गर्दियो ओके ल यो चाहिँ यति भइछ ल लफडा भनेको चाहिँ 19 हो 20 को गर सक्छौ 19 को एकजनाले पढ त ल के रहेछ खास क्वेशन एनीवन 19 को पढ त ल ए कसैले त पढ ला त सुषमाले पढिरहेको छ ल सुषमा You will need rupees 1 lakh per year for 4 years to join business school and complete 4-year undergraduate course. You are planning to join the school next year. That is, you will need to withdraw the first rupees 1 lakh 1 year from today. Your rich uncle will finance your undergraduate course. You will deposit the required sum in a bank. The bank will pay interest on deposited sum at 7% per annum. Interest and money deposited in the bank will be sufficient to provide you rupees 1 lakh each year. You will deposit the required sum today. How large must the deposit be? How much will be in the account immediately after you make the first withdrawal after the last withdrawal? Okay. के सोध्यो क्वेशनले गिवन लेख्दै जाउँ त ल तिमीले पनि भन्दै जाऊ के लेखौ गिवन ल भन सुषमा तिमीले पढेको तिमीले भन PMT 1 lakh PMT कति 1 lakh ल number of years 4 years number of years कति 4 years ल
Interest rate 7%. Interest rate 7%. अनि दिएको त्यति नै हो। क्वेशनले के भनेको बुझ्यौ ठ्याक्कै? के सोधेको के बुझ्यौ? अलि ल्याङ्ग्वेजमा दिएको छ, बुझ्यौ? फेरि रिपिटेड क्वेशन हो, तिम्रो ब्याचमा पढेको क्वेशन जस्ता जस्तै सेम। तिमीहरूले कुनै एउटा बिजनेस स्कुल चाहिँ जोइन गर्दैछौ भनेर भनेको छ, त्यो बिजनेस स्कुलको चाहिँ 4 वर्ष पिरियड हुन्छ। त्यो तिमीलाई के गर्छ भन्दा प्रत्येक वर्ष 1-1 लाख रुपैयाँ तिर्नुपर्छ भनेर भनेको छ है। पहिलो वर्षको लास्टमा 1 लाख रुपैयाँ, दोस्रो वर्षको लास्टमा 1 लाख रुपैयाँ, तेस्रो वर्षको लास्टमा 1 लाख, चौथो वर्षको लास्टमा 1 लाख रुपैयाँ, भने टोटल कति लाग्ने भयो? 4 लाख लाग्ने भयो। अब तिमीहरूलाई पढाउन तिमीहरूसँग एउटा धनी अङ्कल हुनुहुन्छ भनेर भनेको छ है। धनी अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरूको त्यो कोर्स सबै फाइनेन्स गरिदिन्छु भनेर भन्नुभयो। तर गरिदिनुहुन्छ के त भन्दाखेरि चाहिँ आजै आएर ब्याङ्कमा पैसा जम्मा गरिदिनुहुन्छ है। आजै आएर ब्याङ्कमा 4 वर्षको लागि पैसा जम्मा गरिदिनुहुन्छ 7% ब्याजमा, जहाँबाट तिमीहरूले 1-1 वर्षमा कति निकाल्न पाउँछौ? 1-1 लाख निकाल्न पाउँछौ। र तिमीहरूलाई ठ्याक्कै 4 वर्षलाई पुग्छ भनेर भनेको छ त्यो पैसाले। भनेपछि अब त्यो अङ्कलले आज आएर कति पैसा जम्मा गरिदिनु पर्ला भनेर भनेको। धनी चाहिँ धनी अङ्कल हो, तर 1 रुपैयाँ बढी छोडिदिनुहुन्न फेरि, जति धनी भए पनि ठ्याक्कै पुग्ने। ल भन कति? 4 लाख रुपैयाँ जम्मा गरिदिनु होला ब्याङ्कमा? होइन सर, थोरै गर्नु। 4 लाख भन्दा थोरै गर्नुपर्छ हो। किन? इन्ट्रेस्ट ब्याज आउँछ नि त। गुड है। भनेपछि आज जम्मा गरिदिने पैसालाई के भन्ने हामीले? भन के भनेर व्हाट लेख्ने? भन चाहिँ he will deposit the required sum in the bank. अङ्कलले अब आज गएर के गरिदिनुहुन्छ त भन्दाखेरि चाहिँ ब्याङ्कमा जम्मा गरिदिनुहुन्छ। भनेपछि अब त्यो एमाउन्ट निकाल्न भनेको चाहिँ हाउ लार्ज मस्ट द डिपोजिट बी भनेर भनेको चाहिँ। भनेपछि अब हामीले निकाल्ने भनेको के हो त? डिफाइन गर्ने भए एमा आज जम्मा गर्ने पैसा पिबिए हो। याद राख। किन पिबिए हो? पिबी मात्र लेख्नु पाइएन है, पिबिए नै लेख्यो भाइ। 4 लाख पर इयर दिँदै जाने भयो। पर इयर एन्युटीको हिसाब हो, त्यही भएर पिबिए लेख्नु पर्यो। पिबी नै किन त भन्दाखेरि आज जम्मा गर्ने भए प्रेजेन्ट भ्यालु, 4 वर्षपछि जम्मा गरिदिन्छ है भनेर भनेको भए फ्युचर भ्यालु हुन्थ्यो होला। आज जम्मा गर्ने भयो कारणले के भयो? पिबिए भयो है। ए किन त भन्दाखेरि चाहिँ पर इयर छ। अब त निकाल पिबिए चाहिँ त्यति थाहा पाउँछ त के चाहियो र? अब त पिएमटी गाह्रो यो होइन है, गाह्रो अर्को सेकेन्डको। पहिलो 1 लाख पिभिआइएफए के कति भनेको छ? 7% कमा यान कति भनेको छ? 4। कति हुन्छ ल भन? 3.3872। जम्मा पुग्दो रहेछ ल। 3,38,720 रुपियाँ। 3,38,720 रुपियाँ जम्मा गरे पुग्दो रहेछ है। यो चाहिँ सजिलो है, याद राख। मैले यसलाई गाह्रो भन्दिनँ। ए को लागि चाहिँ गाह्रो अलि झुक्काउने भनौँ, गाह्रो पनि नभनौँ, बी होला। के सोधा चाहिँ बीमा हेरेर चाहिँ पहिलो है इन्स्टलमेन्ट दिएपछि चाहिँ अनि ब्याङ्कमा कति पैसा बाँकी रहन्छ रे? हाउ लार्ज विल बी द एकाउन्ट इमिडिएटली आफ्टर यु मेक द फर्स्ट विथड्र? पहिलो 1 लाख तिमीले झिक्न साथ, वर्षमा 1 लाख झिक्न साथ ब्याङ्कमा कति पैसा बाँकी रहन्छ? आफ्टर लास्ट विथड्रल अन्तिम पैसा झिक्न साथ ब्याङ्कमा कति पैसा बाँकी रहन्छ भनेको छ। जम्मा गरिदिएको कति हो? 3,38,720 हो जम्मा गरिदिएको। त्यसमा पहिलो 1 लाख झिक्न साथ कति पैसा बाँकी रहन्छ? सजिलै छ नि हो। कति रहन्छ बाँकी? 3,38,720 को 1 वर्षपछिको निकालेर अनि 1 लाख घटाउने होला नि सर, होइन र? गुड गुड गुड।
ब्याचलरमा यही क्वेसन सोध्दा सबैले के भन्छ 238 720 बाँकी रहन्छ सर भनेर भन्थे क्या तिनीहरूले हो त्यो किन मिस्टेक हुन्छ त भन्दाखेरि चाहिँ 338 720 ले एक वर्षको के कमाउँछ ब्याज कमाउँछ हो कि नि त त्यही भएर तर पहिला के गर्न पर्यो नाउ भनेर ल फ्युचर भ्यालु निकाल्न पर्यो पहिला यसको इभी 1 प्लस के को पावर n है 3,38,720 को पावर 1 प्लस के भनेको कति पर्सेन्ट छ 0.7 को पावर n भनेको एक वर्ष पछि कति आउँछ लाख 62,430.4 हजुर ल अब त गर्न सक्छौ अगेन balance after first withdrawal equals to rupees 362,430.4 minus कति जिक्छौले 1 लाख 262,430.4 हुन्छ ल है अर्कोलाई त केही गर्नै पर्दैन याद राख हिसाबै नगरे हुन्छ लास्ट भइसक्यो लास्ट विथड्रल इक्वल्स टु रुपीज डाइरेक्ट 0 लेख्ने किन सुरुमै त्यही भनेको चेक गर्नै पर्दैन ओके ल यति बेला सक्छौ ल 20 को सक्छौ मजाले 20 को मात्रै झुकाउने भन्ने केही पनि छैन 20 कोमा वही प्रेजेन्ट भ्यालु निकाल्ने कुनै सिंगल क्याश फ्लो छ कुनै रेगुलर प्लस इक्वल क्याश फ्लो छ झुकाउने भन्ने 20 मा केही पनि छैन इट मिन्स 2 दिनमा सिद्धाउन भने साथै सिद्धियो त यहाँ चाहिँ शंका के लाग्छ भने चाहिँ कोहीले गरेछ कोहीले गराएन जस्तो केही क्वेशन छ भने सोध है म क्लियरली भनेको छु सबैले गरेको हुन नि सक्छ सबैले नगरेको हुन नि सक्छ 20 सम्म कम्प्लिट गर एउटा हिसाब चाहिँ राख्छ नै 5 मार्क्स को टाइम भ्यालु अफ मनीबाट इन्क्लुड गराउँछ अनि है केही प्रब्लम छ भने गरौँ है अनि सन्डे बेलुका सुरु गरौँ न 7-8 बेलुका सर ओके 7-8 बिहान त मेरो चारै पिरियड चारै टाइम प्याक छ के बिहान त 6 बजे 10 बजेसम्म प्याक छ 7 त भ्याइन्छ नि हैन र सुरक्षा सर 7 not सर्भर 8 9 हुन्छ औसिला 8 9 नभन न हो है तेरे सारै हुन्छ 8 9 त अब हामी अफिसबाट आउनु पर्यो यहाँ फ्रेस हुनु पर्यो अलिक गाह्रो आउन क्लास लिन बस्ने के त्यसरी त सर मेरो पनि 6 8 9 त निलाउँछ जस्तै गरे 7-8 भनेकै ब्याङ्करलाई फोकस गरेर भने हो त्यो भन्दा नत्र त मैले 5-6 नै भन्छु भने है अहिले त्यति प्याक हुन ढुक्क अब के अरे बाहिरी कस्टमरहरू हुँदैन त्यही भएर तिम्रो छिटो घर जान्छौ कि यो हप्ता चाहिँ यो हप्ता त हो के सर अरु त्यही त यो हप्ता भयो अनि अहिलेको लिमिट एक हप्ता मात्रै लिने हैन अर्को पनि फेरि अर्को टाइम गराउन के भयो अनि हजुर सन्डे चाहिँ 7-8 है सकेसम्म हामीले रिस्क एन्ड रिटर्न चाहिँ सुरु गर्छौं अनि सबैलाई किन बोलाऊ भने चाहिँ यो चाहिँ सबभन्दा सजिलो च्याप्टर हो रिमेम्बर लङ क्वेशन माग्छ हुन चाहिँ फेरि एकदम सजिलो है म्याक्सिमम सजिलो क्वेशन च्याप्टर हो टाइम चाहिँ लाग्ने तिमीले प्र्याक्टिस जस्तै यो टाइम बेला पनिमा यसरी प्र्याक्टिस गर्यो भने टाइम लाग्दैन 100% स्योर किनभने त्यति धेरै हिसाबहरु गाह्रो भन्ने केही पनि छैन हिसाबहरु सबै सजिलै छ तिमीले कतिसम्म प्र्याक्टिस गर्छौ त्यसमा डिपेन्ड गर्छ है हिसाब लहर आएको छ 19 वटा केस लहर दुईटा च्याप्टर बनाएको थियो कि यसको पनि हुन्छ
19 वटा चाहिँ हिसाब लगाएर राखेको छ त्यसलाई चाहिँ प्र्याक्टिस गर्यो भने सजिलैसँग कम्प्लिट गर्न सक्ने कन्डिसन चाहिँ आउँछ त्यही फर्मुला चाहिँ धेरै छ तर नबुझिने भन्ने चाहिँ छैन क्वेसन त्यो अरू जो आएछन् आजमा 14 भयो 9 सहित 15 भनेको 14 भयो जो आएन तिनीहरूले खबर गर है सन्डे बेलुका 7-8 म अहिले क्यालेन्डरमा सेटअप गर्छु सबै आउनु पर्यो है हुन्छ हुन्छ सर ओके